उलाउलाउ खाउखाउ भन्ने उमेर भर्खरै सुरु मात्र के भएको हुन्छ, उसको विवाह हुन्छ। विवाह भए लगत्तै कलिलै उमेरमा ऊ गर्भवती हुन्छ। सुत्केरी हुन लाग्दा कि त यो लोकमा रहन्न कि त उनको बच्चा। यो नियति कुनै समय नेपालका विकट गाउँ जिल्लामा सुनिने देखिने कथाको सार हो। अहिले पनि कतिपय स्थानमा यही नियतिको शिकार धेरै किशोरी भइरहेका छन्। म्याग्दीमा मात्रै 2068 साल यता 882 जनाको 20 वर्ष पनि नपुगी विवाह भयो। तर भविष्य अन्धकार हुने बल्ल चेत खुलेपछि अहिले स्थानीय सरकार स्थानीयकै सहयोगमा बाल विवाह लगायत अन्य हिंसा हटाउनुपर्छ भन्ने चेतना खुल्न थालेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। गण्डकी प्रदेशको म्याग्दी जिल्लामा 10 वर्ष अघिसम्म बाल विवाह हुने गर्दथ्यो। सानैमा छोरीलाई बिहे गराइदिएर पठाउँदा पुण्य मिल्छ भन्ने रूढिवादी सोचले घर गर्दा कति लालाबालाले अकालमा ज्यान गुमाए। तथ्याङ्क अनुसार 2068 साल यता 882 जनाको बाल विवाह भएको छ। धौलागिरी गाउँपालिकाको मुना मुदी लुलाङ र कटामको यो सङ्ख्याले नै भनिरहेको छ कि कस्तो विकराल अवस्था रहेछ भनेर। तर अहिले गाउँपालिकाले यसलाई प्रमुख सामाजिक समस्याको रूपमा देखेर बाल विवाह लैङ्गिक हिंसा न्यूनीकरणमा जुटेको छ। गाउँपालिकाको केन्द्र मुनामा सोमबार 11 बुधे घोषणा पत्र जारी गर्दै प्रथम पालिका स्तरीय किशोरी सम्मेलन सम्पन्न भएको छ। गर्ल्स फर्स्ट फन्डको सहयोग, गाउँपालिकाको समन्वय र सङ्गम म्याग्दीको आयोजनामा किशोरी सम्मेलन आयोजना गरिएको थियो। सम्मेलनले बाल विवाह, यौनजन्य हिंसा न्यूनीकरण र महिनावारी स्वच्छता कायम गर्ने लगायत किशोरीको शिक्षा, स्वास्थ्य र सुरक्षाका विषयमा घोषणा पत्र जारी गरेको छ। पालिकाभरिमा यो बाल विवाह सम्बन्धी जति पनि घटनाहरू घटेका छन्, बाल विवाह भएको छ, त्यसको न्यूनीकरण गर्ने र किशोरीहरूको चाहिँ उनीहरूलाई चाहिँ अलि सशक्तिकरणमा चाहिँ उनीहरूको क्षमतामा विकास गर्ने, उनीहरूलाई चाहिँ सक्षम बनाउने र सेल्फ डिफेन्सका कुराहरू अनि चाहिँ यो महिला हिंसाका कुराहरू, बाल हिंसाका कुराहरू चाहिँ लाई अन्त्य गर्न, न्यूनीकरण गर्नका लागि चाहिँ किशोरीहरूमा चाहिँ एउटा एक किसिमको जागरणको अभियान जागोस्। सम्मेलनमा गाउँपालिकाका 11 विद्यालयमा गठन भएका किशोरी सञ्जालका 48 प्रतिनिधिको सहभागिता थियो। सम्मेलनमा सहभागीले बाल विवाह नियन्त्रणमा सरकारी निकायबाट सहयोग नपाएको, सामाजिक हिसाबले दबाब आउने गरेको, महिनावारीको समयमा विद्यालयमा उचित वातावरण नहुँदा घरमै बस्न बाध्य भएको, यौन दुर्व्यवहार भएको बताएका छन्। बालको कार्यक्रममा बाल विवाहको विभिन्न क्रियाकलाप गरेका छन् र गाउँमा बाल विवाह हुन लागेको बेलामा प्रहरीहरूलाई जानकारी गराएका छन्। किशोरीहरूलाई धेरै समस्याहरू भोग्नु परेको थियो। स्कुलमा प्याडहरूको व्यवस्था नभएको कारणले गर्दा किशोरीहरूलाई स्कुलमा महिनावारी भएको हुँदा घर गएर बस्नुपर्ने अवस्था थियो। यी सम्पूर्ण समस्याको समाधान गर्न मुख्यत यी विभिन्न सङ्घ संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र हाम्रो आर्थिक सहयोग गर्ने गर्ल्स फर्स्ट फन्ड आयोजक सङ्गम म्याग्दीको महत्त्वपूर्ण भूमिका छ। 20 वर्ष नपुगी विवाह गर्ने जोडीको गाउँठाउँमा मिलाउने गलत प्रवृत्तिको विरोध गर्ने र त्यस्तो हुन लागेको जानकारी पाएमा प्रहरीलाई सूचना दिने घोषणा पत्रमा उल्लेख छ। सम्मेलनमा सहभागी जनप्रतिनिधिले गाउँपालिकाले सञ्चालन गरेको उमेर सान्दर्भिक विवाहसँग उपाध्यक्ष कार्यक्रमलाई प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाएको छ। उपाध्यक्षसँग उमेर सान्दर्भिक विवाह भन्ने कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम प्रयोजनामा हामीले राख्दै आएको छौँ। त्यो अनुसार विभिन्न गतिविधि, क्रियाकलाप र कार्यक्रमहरू पनि हुँदै आएका छन्। गाउँपालिकाका किशोरीको सशक्तिकरण र सक्रियतालाई स्थानीय सरकार तथा सङ्घ संस्थाले साथ दिएमा बाल विवाह, लैङ्गिक हिंसा न्यूनीकरण र महिनावारी स्वच्छता कायम गराउन सहयोग पुग्ने देखिन्छ।